नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा पनि मंकी पक्स भाइरसको संक्रमणसँग मिल्दोजुल्दो लक्षण भएका बिरामी फेला। टेकु अस्पतालमा दुबईबाट हालै नेपाल आएका एक युवकमा मंकी पक्सको संक्रमणसँग मिल्दोजुल्दो लक्षण देखिए पनि पुष्टि हुन बाँकी। आगामी आर्थिक वर्षको विनियोजन विधेयकमाथिको आजको छलफल, एमालेद्वारा बहिष्कार, अर्थमन्त्रीले राजीनामा दिनुपर्ने मागमाथि बेवास्ता गरिएको भन्दै बैठकमा बस्न नसक्ने एमाले प्रमुख सचेतक विशाल भट्टराईको भनाई। एमाले सांसदको बहिष्कारका बीच बैठक सुचारू। सांसदहरूले राखेको 23 वटा खर्च कटौतीको प्रस्ताव संसदले अस्वीकृत गरेपछि विनियोजन विधेयक 2079 बहुमतले पारित। 2-3 पटक संसद विघटन गर्नेलाई देश निकाला गर्ने गरिएको भन्दै नेपालमा त्यस्तो अवस्था भए नभएको बारे माओवादी सांसद अमनलाल मोदीको प्रश्न। राजस्वका दर निर्धारण गर्दा कुनै राष्ट्रघात नभएको अर्थमन्त्री जनार्दन शर्माद्वारा जिकिर। देशको आर्थिक समस्या, विदेशी मुद्राको सञ्चिति लगायतका विषयलाई हेरेर नै दर निर्धारण गरिएको भन्दै आफूले कतै पनि राष्ट्रघात नगरेको र त्यसको सम्पूर्ण जिम्मा आफूले लिने दाबी। बेलायतसँगको श्रम सम्झौता स्वीकृत गर्ने सरकारको निर्णय। जापानबाट प्राप्त हुने 376 मिलियन जापानी येन अनुदान सहायता स्वीकार गर्ने। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाललाई रातोमाटे सबस्टेसन निर्माणका लागि जग्गा उपलब्ध गराउने। पर्यटन मन्त्री प्रेम आलेलाई दक्षिण कोरिया भ्रमण सरकारद्वारा स्वीकृत। गभर्नर महाप्रसाद अधिकारीको स्विजरल्याण्ड भ्रमण, सचिव द्वय धनराज गेवाली र उदयराज सापकोटाको मलेसिया भ्रमण र सचिव अर्जुन पोखरेलको थाइल्याण्ड र भियतनाम भ्रमण पनि स्वीकृत। अमेरिकी सेना नेपाल आएर बस्ने कुरामा कुनै सत्यता नरहेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको स्पष्टोक्ति। बिना प्रक्रिया कुनै व्यक्ति सेना आउने र रहने कुरामै सीमित रहेको दाबी। एमसीसी परियोजना सम्पन्न गरेर समाजलाई लाभान्वित गर्न सबैले साझा प्रयत्न गर्नुपर्ने तर्क। नेपाली भूमि, लिम्पियाधुरा, लिपुलेक र कालापानी फिर्ता गर्न कूटनीतिक प्रयास जारी रहेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। तिब्बती शरणार्थी शिविरमा अमेरिकी अधिकारीलाई सरकारको आयोजनामा नघुमाइएको स्पष्टोक्ति। अमेरिकी सेनाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा संलग्न हुन नेपाली सेनाले सन् 2015 मा पत्राचार गरेको पुष्टि। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको करिब 15 दिनपछि सेनाले पत्र पठाएको खुलासा। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा नेपाल संलग्न नहुने र नेपाल कुनै पनि सैन्य गठबन्धनको हिस्सेदार बन्नै नसक्ने दाबी। प्राकृतिक विपदको समयमा भने मानवीय सेवाको बेलामा नेपालमा चाहेमा सहयोग भने लिन सक्ने उल्लेख। एसपीपी सम्झौता नेपालले नगरेको भए अमेरिकालाई पत्र लेखेर प्रतिवाद गर्नुपर्ने माओवादीका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठको भनाई। सामरिक स्वार्थ केन्द्रित गठबन्धनमा असंलग्न हुने नेपालको नीति त्याग्न लागेको भन्दै आशंका व्यक्त। अमेरिकासँग एसपीपी कार्यान्वयनको सम्झौता ओली सरकारकै पालामा भएको माओवादी अध्यक्ष प्रचण्डको दाबी। प्रधानमन्त्री शेरबहादुर देउवाले सम्झौता नगर्ने प्रतिबद्धता जनाएको भन्दै राष्ट्रवादको पाखण्डी प्रचार गर्ने प्रयत्न भइरहेको आरोप। पार्टीभित्रकै अन्तर्घातका कारण स्थानीय तह निर्वाचनमा पराजित हुनु परेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमालेलाई विरोधी शक्तिहरूले हराउन नसक्ने भए पनि पार्टीभित्रैबाट घात गर्नेहरू निस्केको टिप्पणी। पार्टीको पद र ओहदामा बसेर नेतृत्वको बदनाम गर्न खोज्नेहरूको समय क्रममा हिसाब किताब हुने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले कार्यकर्तालाई निष्ठाच्युत हुन शरम लाग्नुपर्ने टिप्पणी। अर्थमन्त्री जनार्दन शर्माले व्यापारीका प्रतिनिधिलाई राखेर बजेट बनाएको एमाले अध्यक्ष ओलीको आरोप। मन्त्री परिषद र मन्त्रीहरूले समेत थाहा नपाई करका दर र अङ्क संसदमा मात्र सार्वजनिक गर्नुपर्नेमा बजेट बनाउँदै गर्दा व्यापारीलाई राखेर बनाइएको दाबी। ओली सरकारको पालामा अमेरिकासँग एसपीपी स्वीकार गरेको प्रमाणित गर्न एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको चुनौती। त्यसबेला सकारात्मक जवाफ पठाउनेहरू नै अहिले गलत बोलिरहेको भन्दै गैर जिम्मेवार ढंगले बोलेकोमा क्षमा माग्न आग्रह। प्रधानमन्त्री शेरबहादुर देउवा संसदमा सांसदहरूले उठाएको जवाफ दिन छाडेर एक होटलमा आयोजित कार्यक्रममा सहभागी। प्रधानमन्त्री बिरामी भए वा विदेश गएको भए जानकारी हुनुपर्ने भन्दै बिना जानकारी संसदमा अनुपस्थित हुन नमिल्ने नेमोखिपा सांसद प्रेम सुवालको भनाई। स्थानीय उत्पादन प्रवर्धन गर्न सके साना तथा मझौला उद्योगहरूको संरक्षणमा मद्दत पुग्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। पर्यटन क्षेत्र बिस्तारै चलायमान हुन थालेको भन्दै पर्यटकको आगमन बढाउन पर्यटन प्रवर्धन गर्ने कार्यक्रमहरू ल्याउन निजी क्षेत्रलाई आग्रह। अमेरिकाबाट प्रस्तावित एसपीपी बारे छानबिन गर्नुपर्ने र सत्य कुरा सार्वजनिक गर्नुपर्ने कांग्रेस नेता रमेश लेखकको भनाई। नेपाली सेना यसमा संलग्न नभएको र प्रधानमन्त्रीको अमेरिका भ्रमणमा सम्झौताबारे गरिएको चर्चा असत्य रहेको स्पष्टोक्ति।
अनुदानको प्रभावकारिता कम भएको देखिएकाले वितरण हुँदै आएको उत्पादनमा आधारित कृषि अनुदान बाहेक बागमती प्रदेश सरकारले सबै अनुदान खारेज गर्ने घोषणा। प्राङ्गारिक मल र गडेउला मलको प्रयोग प्रोत्साहन गर्न 5 करोड 75 लाख बजेट विनियोजन। टेलिभिजन कार्यक्रम प्रस्तुता रवि लामिछानेले काठमाडौँबाट आगामी चुनाव लड्ने आगामी 7 गते राष्ट्रिय सभागृहमा कार्यक्रम गरेर यसबारे लामिछानेले औपचारिक जानकारी दिने। काठमाडौँ महानगरपालिकाले आउँदो आर्थिक वर्षको बजेट निर्माणका लागि वडाहरूलाई बजेटको सिलिङ पठायो। 32 वटै वडाले गरेर 2 अर्ब 71 करोड 53 लाखसम्मको बजेट माग गर्न सक्ने। पदाधिकारीको बैठक भत्तामा 1 करोड 38 लाख 24 हजारसम्म खर्च गर्न पाउने। काठमाडौँ महानगरपालिका अन्तर्गतका कर्मचारीले हाजिर अनुसारको मात्रै तलब पाउने। समयमै कार्यालयमा अनुपस्थित हुने र हाजिर नगर्ने कर्मचारीको तलब कटौती गर्ने महानगरपालिकाको चेतावनी। स्पष्ट कारण नखुलाएसम्म असारको तलब नबन्ने चेतावनी। काठमाडौँमा हैजाका बिरामी फेला। शुक्रराज ट्रपिकल अस्पतालमा उपचारमा आएका 2 जना बिरामीमा हैजाको संक्रमण पुष्टि। लक्षण देखिएका दुवै जनालाई झाडा पखाला। 5 देखि 11 वर्षसम्मका बालबालिकालाई लगाउने फाइजर खोप आगामी आइतबार नेपाल आइपुग्ने। पहिलो चरणमा 22 लाख डोज फाइजर खोप आउने कार्यतालिका। 39 लाख बालबालिकाका लागि 2 चरणमा कोरोना विरुद्धको खोप सञ्चालन गरिने। अभद्र व्यवहार आरोपमा पक्राउ परेकी लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री विमला ओली अवस्था स्थिर भएपछि लुम्बिनी प्रादेशिक अस्पतालबाट डिस्चार्ज। ओली अस्पतालबाट बुटवल स्थित निवास गइन्। घटनाबारे छानबिन समितिले छानबिन गर्दै। अनसन र निहारीका राजपूत र उनको छोरालाई एडप्ट गर्न चाहेको अभिनेत्री करिश्मा मानन्दरद्वारा फेसबुक स्ट्याटस मार्फत उल्लेख। एडप्ट गर्ने प्रक्रियाका लागि सहजीकरण गरिदिन आफूले एमाले सांसद गंगा चौधरी र विमला विकलाई आग्रह समेत गरेको जिकिर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अहिलेसम्मकै ठूलो परिमाणमा लागौषध सेतो र खैरो हेरोइन फेला पर्यो। दक्षिण अफ्रिकाबाट दुबई हुँदै काठमाडौँ आएका 7 अफ्रिकन महिलाको साथबाट 51 किलो हेरोइन बरामद। रौतहटको सीमावर्ती क्षेत्र बङकुल चोकबाट नेपाली र भारतीय नक्कली नोटसहित भारत गोरखपुरका 23 वर्षीय सञ्जय सक्सेना पक्राउ। सक्सेनाको साथबाट नेपाली 1000 को 50 थान, भारु 2000 को 23 थान र भारु 500 को 10 थान नक्कली नोट बरामद। बागमती गण्डकी मधेस र प्रदेश 1 मा मनसुनी प्रणाली सक्रिय। आज राति प्रदेश 1, मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशका केही र अन्य प्रदेशका पहाडी क्षेत्रमा मेघ गर्जनसहित पानी र चट्याङ पर्ने सम्भावना। 3 दिनदेखि लगातार परेको वर्षासँगै आएको बाढी पहिरोबाट धादिङका विभिन्न ठाउँमा 75 घर परिवार विस्थापित। विस्थापितका लागि त्रिपाल तथा टेन्ट समेत गाउँमा पुग्न नसकेको स्थानीयको गुनासो। चुरे क्षेत्रको संरक्षणमा जोड दिँदै आज 8औं चुरे दिवस मनाइयो। असार महिनालाई वृक्षारोपण महिनाका रूपमा मनाउँदै महिनाभरि कम्तीमा 5 लाख वृक्षारोपण गर्ने कार्यक्रम रहेको मधेस संरक्षण विकास समितिको भनाइ। अनलाइन मार्फत श्रम स्वीकृति लिन कुनै समस्या तथा अप्ठ्यारो भए समस्या तथा गुनासो टिपाउन वैदेशिक रोजगार कार्यालयको अनुरोध। समस्या वा गुनासो सुन्न वैदेशिक रोजगार कार्यालय काठमाडौँद्वारा गुनासो सुनवाई कक्षको व्यवस्थापन। अल अस्मास कम्पनी प्रालीले मागपत्र प्रमाणीकरण बिनै कुवेत पठाउने भन्दै अन्तर्वार्ता लिइरहेको पाइयो। अनुगमनमा खटिएका वैदेशिक रोजगार विभागका टोलीद्वारा विभिन्न कागजातहरू बरामद। मेन पावर कम्पनीमाथि आवश्यक कारबाहीका लागि थप अनुसन्धान हुँदै। वैदेशिक रोजगारीको बहानामा श्रमिकलाई ठगी गर्ने कोही कसैलाई छुट नहुने श्रम मन्त्री कृष्णकुमार श्रेष्ठको भनाई। ठगी गरेर विदेश जाने दलालहरूलाई विश्वको जुनसुकै कुनामा भए पनि घिसारेर ल्याउने श्रेष्ठको प्रतिबद्धता। रोपाईमा व्यस्त हुने बेलामा समेत धानको ब्याडमा चाहिने मलका साथै रोपाईपछि आवश्यक पर्ने युरिया र डीएपी मल हालसम्म पनि पाउन नसक्दा अधिकांश किसानहरू निराश। ब्याडमा हाल्ने रासायनिक मल खरिदका लागि कृषि सामग्री कम्पनीमा कृषकहरूको घुइँचो। रसुवागढी नाकाबाट चालू आर्थिक वर्षको 11 महिनामा 335 टन खाद्य सामग्री आयात। सबैभन्दा बढी 96 टन फल तथा सागपात जन्य सामग्री आयात। साउनदेखि जेठ मसान्तसम्म कार्यालयद्वारा 297 थान खाद्य सामग्रीको नमुना परीक्षण। भारतीय आयल निगमले पेट्रोल, डिजल र हवाई इन्धनको भाव फेरि बढाएर पठायो। पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ 52 पैसा, डिजलमा 19 रुपैयाँ 3 पैसा, हवाई इन्धनमा 19 रुपैयाँ 91 पैसा वृद्धि। आयल निगमलाई 15 दिनमा 4 अर्ब 81 करोड घाटा। सुनको भाव आज तोलामा 800 रुपैयाँले बढेर प्रति तोला 97,300 रुपैयाँ कायम। आज चाँदी पनि तोलामा 20 रुपैयाँले बढेर प्रति तोला 1265 रुपैयाँमा कारोबार। पछिल्लो समय लगातार घटिरहेको शेयर बजार आज बिहीबार भने सामान्य बढ्यो। नेप्से आज 12.57 अंकले बढेर 1994.94 बिन्दुमा पुग्यो। 1 अर्ब 18 करोड 71 लाखको शेयर किनबेच। एएफसी एशियन कप छनौटमा सहभागिता जनाएर नेपाली फुटबल टोली स्वदेश फिर्ता। मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरी भने कुवेतमै। छनौट खेलमा नेपाल जोर्डनसँग 2-0ले, कुवेतसँग 4-1ले र इन्डोनेसियासँग 7-0ले पराजित।
आईसीसी विश्वकप लिग 2 अन्तर्गतका खेलमा सबै खेल जित नजिक पुगेर हारेको नेपालका कप्तान सन्दीप लामिछानेको प्रतिक्रिया। खेल हार्नुमा अनुभवी खेलाडीको कमी र आफू पनि कप्तानमा नयाँ तथा सबै खेलाडी अनुभवहीन भएकाले सिक्दै अघि बढ्नुपर्ने उल्लेख। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलाको अन्तिम खेलमा नेपाल अमेरिकासँग 39 रनले पराजित। अमेरिकाले दिएको 246 रनको लक्ष्य पछ्याएको नेपालले 47 ओभर 4 बलमा 206 रनमा समेटियो। रुसी आक्रमणको चपेटामा परेको पूर्वी युक्रेनको सेभेरोडोनेट्स्कमा हजारौं सर्वसाधारण फँसेको र उद्धारमा कठिनाई देखिएको संयुक्त राष्ट्रसङ्घको भनाई। खानेपानी र सरसफाई ठूलो चुनौती देखिएकाले मानिसहरू कतिसम्म पानी बिना बाँच्न सक्छन् भन्ने चिन्ता बढेको उल्लेख। उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएकाले अस्ट्रेलियामा कार्यरत कामदारहरूको न्यूनतम पारिश्रमिक 5.2% बढ्यो। निर्णयले अस्ट्रेलियाका झण्डै 27 लाख कामदारलाई प्रभावित पार्ने। विगत 30 वर्षमा पहिलो पटक 1.5 देखि 1.75 सम्मले ब्याज दर बढाउने अमेरिकाको केन्द्रीय ब्याङ्कको घोषणा। ब्याज दर बढ्दा अर्थतन्त्रले सामना गरिरहेको अनिश्चितता विश्वमै थप बढ्ने अनुमान। फ्रान्सेली राष्ट्रपति इमानुएल मैक्रोन, जर्मन चान्सलर ओलाफ स्कोल्स, इटालीका प्रधानमन्त्री मारियो द्रागी र रोमानियाका राष्ट्रपति क्लाउस आयोहानिस रेल चढेर युक्रेन पुगे। चारैजनाले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटे। युक्रेनमा तत्काल रुसी युद्ध अपराध पुष्टि गर्न असम्भव रहेको राष्ट्रसङ्घद्वारा ठहर। युक्रेन संकटले पूर्वी अफ्रिकी क्षेत्रमा खाद्य संकट पर्न सक्ने चेतावनी। अमेरिका र युरोपले गरेको सहयोग आइपुग्न ढिलाइ भएको जेलेन्स्कीको गुनासो। सी र पुटिन बीच टेलिफोन वार्ता। रुसको सार्वभौम र सुरक्षाको लागि चीनको सधैँ साथ रहने आश्वासन। पूर्वी सहरको लागि रुसी अल्टिमेटम अस्वीकार। नेटोलाई थप हतियार पठाउन आग्रह। र 3 वर्ष अघि रक्तविहीन विद्रोहमा सत्ता कब्जा गरी 9 वर्ष शासन गरेका पूर्व सेना प्रमुख परवेज मुशर्रफलाई स्वदेश फर्कन दिन पाकिस्तानी सेनाको आग्रह। मुशर्रफको खराब स्वास्थ्यलाई ध्यानमा राखेर देश फर्किन चाहेमा परिवारको चाहना अनुसार फर्किन दिनुपर्ने निष्कर्ष। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।